नमस्कार, नई समाचार में स्वागत छ। म प्रकाश, सुरु गरौ मुख्य समाचार शीर्षकहरुबाट। म्याग्दी पहिरोमा परि मृत्यु हुनेको संख्या 17 पुग्यो। प्रभावितको उद्धार र पुनर्स्थापनाको काम हुँदै नेपालमा कोरोना संक्रमितको संख्या केही घट्यो। पछिल्लो 24 घण्टामा 70 जनामा संक्रमण पुष्टि। झापा दमकको उत्तरी क्षेत्रका विपन्न दलितहरू कर्ममा कटिबद्ध। बंगुर पालन अब आमदानीको मुख्य स्रोत। युएईको वायुसेवा कम्पनी इमिरेट्स एयरलाइन्सबाट 9,000 बढीको रोजगारी गुम्ने। अहिलेसम्म 10% जनशक्ति कटौती। र सन्दीपले सीपीएल क्रिकेट अगस्त 18 सुरु हुने पक्का। टोबागो सरकारले दियो लिग सञ्चालनको अनुमति। अविरल वर्षापछि म्याग्दीमा गएको पहिरोमा परि मृत्यु हुनेको संख्या 17 पुगेको छ। 3 जनाको भने जीवितै उद्धार गरिएको छ। धौलागिरी र मालिका गाउँपालिकामा गएको पहिरोमा नेपाल प्रहरी र नेपाली सेनाको संयुक्त टोलीले बेपत्ताहरूको खोजी गर्ने क्रममा 17 जनालाई मृत अवस्थामा फेला पारेको हो। मृत अवस्थामा फेला पारेको मध्ये धौलागिरीमा 10 र मालिका गाउँपालिकामा 7 जना रहेको प्रदेश प्रहरी कार्यालय गण्डकीले जनाएको छ। बेपत्ता मध्येका 3 जनालाई जीवितै उद्धार गरिएको हो। घाइतेहरूलाई हेलिकप्टरबाट उद्धार गरी उपचारका लागि बेनी अस्पताल र पोखरा मणिपाल अस्पताल पठाइएको छ। अन्य बेपत्ताहरूको खोजी जारी रहेको प्रहरी नायब उपरीक्षक रेग्मीले बताउनुभयो। भारी पहिरोको कारण म्याग्दी जिल्लाको रघुगङ्गा गाउँपालिका 3, गलेश्वर राहुघाट खोला नजिकको बस्तीमा रहेका 21 घरधुरीका 85 जनालाई त्यहाँ स्थित गायत्री मन्दिरमा स्थानान्तरण गरिएको छ। त्यसै गरी पहिरो पीडित धौलागिरी गाउँपालिका 6, कल्लिनी जहरेका 89 जना व्यक्तिलाई उद्धार गरी स्थानीय शिवाङ स्थित हेम माविमा 50 र 39 जनालाई आफन्तकोमा स्थानान्तरण गरिएको प्रहरीले जनाएको छ। मालिका गाउँपालिका 5, देवीस्थानका 3 घरधुरीका 13 जनालाई, दरबार चौथाका 6 घरधुरीका 33 गरी कुल 46 जनालाई जनप्रिय मावि दरवाङमा राखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी पहिरो पीडितलाई तत्काल उद्धार गर्न निर्देशन दिनुभएको छ। शनिबार बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकमा प्रधानमन्त्री ओलीले बाढी पहिरो पीडितहरूलाई तत्काल उद्धार गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन तथा पुनर्स्थापनाका लागि 24 घण्टा तयार रहन पनि निर्देशन दिनुभयो। उहाँले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि आवश्यक आर्थिक स्रोत तथा जनशक्ति पूर्ति गरी तयार रहन निर्देशन दिनुभएको प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले जानकारी दिनुभयो। थुप्रै व्यक्तिहरूको जनधन क्षतिहरू हुने गरेका छ, तर यही यो वर्षको मनसुन चाँडै पिनाडै पनि आयो र हामी सरदर अरू बेलामा पाउने भन्दा पनि ज्यादा पनि पाएको छौँ। त्यो सँगसँगै हामीहरूले यो अरू घटनाहरू मुख्य गरी पहिरो यो गएको 2-3 दिनमा हामीले जुन देख्यौँ, मनसुनको सुरुवात सँगसँगै हामीले पर्वतमा जुन देख्यौँ, त्यस्ता खालका घटनाहरूले गर्दाखेरि हामीहरूले यसलाई आज यो अहिले रिफ्लेक्ट गरेर हेरौँ, हामीले के भइरहेछ, हाम्रो पूर्व तयारीको कार्यक्रमहरू हामीले के गरिरहेछौँ, त्यो चिजमा हामीहरूले अझै कसरी सुदृढीकरण गर्न सकिन्छ, कसरी जनताहरूको बिचमा हामीले यसको तुरुन्तै राहत पुनर्स्थापना गर्ने चिजहरूलाई यथाशक्य जस्ट इन टाइम कति छिटो पुर्याउन सकिन्छ भनेर हामीहरूले सबै मन्त्रालयहरू बिचमा, सुरक्षा अङ्गहरूको बिचमा र अन्य सम्बन्धित अरू मन्त्रालयहरूलाई पनि बोलाएर आज सोमानीजीको अध्यक्षतामा 4थो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा यो परिषदको यसको बैठक भएको थियो। छलफलमा प्रधानमन्त्री ओली, विपक्षी दलका नेता शेरबहादुर देउवा लगायत विभिन्न मन्त्रालयका मन्त्रीहरू र सुरक्षा निकायका प्रमुखहरूको सहभागिता रहेको थियो। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्क अनुसार शुक्रबार बाढी र पहिरोबाट 8 जिल्ला प्रभावित भएका छन्।
सत्तारूढ़ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डले नारायणी र राप्ती नदीको कटान क्षेत्रलाई एक वर्षभित्र सुरक्षित बनाउने गरी काम अगाडि बढेको बताउनु भएको छ। शनिबार नारायणी र राप्ती नदी कटान क्षेत्रको स्थलगत निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले बाढी तथा डुबानबाट हुने क्षति कम गर्न सरकार लागि परेको बताउनु भएको हो। प्रधानमन्त्रीसँगको छलफलको समय तालिका भए पनि आफ्नो क्षेत्रमा प्रभावित ठाउँको निरीक्षणका लागि आएको उहाँले बताउनुभयो। उहाँले तत्कालका लागि अस्थायी समाधानको काम नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयवासीले गरिरहेको बताउनुभयो। विस्तृत परियोजना प्रतिवेदन र वातावरणीय प्रभाव मूल्याङ्कन कार्य भइसकेको र बजेटका लागि अर्थ मन्त्रालयमा कुरा भइरहेको अध्यक्ष दाहालले जानकारी दिनुभयो। बर्सातका कारण चितवनमा 1,28,665 जना प्रभावित हुने अनुमान गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति चितवनको बैठकले 7 स्थानीय तहमा गरी सो संख्यामा जनता प्रभावित हुने अनुमान गरेको हो। चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईका अनुसार जिल्लामा बर्सातका कारण 88 स्थानमा कटान र 71 स्थानमा डुबान हुने अनुमान गरिएको छ। यसले 25,733 घर परिवार प्रभावित हुने उहाँले बताउनुभयो। माडी नगरपालिकामा 9 स्थानमा कटान र 11 स्थानमा डुबान हुँदा 3,946 घर दूरीमा रहेका 19,730 प्रभावित हुने अनुमान गरिएको छ। यस्तै कालिका नगरपालिकामा 5 स्थान कटान, 6 स्थान डुबानमा पर्दा 1,005 घर दूरीका 5,025, रत्ननगरको 8 स्थान कटान र 10 स्थान डुबानमा पर्दा 2,381 घर दूरीका 11,905 प्रभावित हुने अनुमान गरिएको छ। खैरहनी नगरपालिकाको 2 स्थान कटान र 7 स्थान डुबानमा पर्दा 320 घर दूरीका 1,600, राप्ती नगरपालिकामा 30 स्थान कटान र 9 स्थान डुबानमा पर्दा 10,190 परिवारका 50,950, भरतपुर महानगरपालिकाको 28 स्थान डुबानमा र 16 स्थान कटानमा पर्दा 6,635 परिवारका 33,175 जना प्रभावित हुने अनुमान विपद व्यवस्थापन समितिले गरेको छ। इच्छा कामना गाउँपालिकामा 18 स्थानमा कटान हुँदा 1,256 परिवारका 6,280 प्रभावित हुने स्थानीय तहले सङ्कलन गरेको तथ्याङ्कमा उल्लेख छ। नेपालमा थप 70 जनामा कोरोना संक्रमण देखिएको छ भने 3 जनाको मृत्यु भएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 70 जनामा कोरोनाको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। थपिएका 70 सहित नेपालमा संक्रमितको संख्या 16,719 पुगेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा जुम्लाका 2 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका 1 जना र कञ्चनपुरका 4 जना हुनुहुन्छ र आजको जम्मा संक्रमित हुनेहरूको संख्या 70 रहेको छ। हाल सक्रिय संक्रमित केसहरूको संख्या 8,239 छ र आजसम्म संक्रमित हुनेहरूको संख्या 16,719 छ। त्यस्तै कोरोनाका कारण काठमाडौँका 2 र सिन्धुपाल्चोकका 1 जनाको मृत्यु भएको छ। गौतमका अनुसार 2 जनाको ललितपुर स्थित पाटन अस्पताल र 1 जनाको काठमाडौँको सिनामङ्गल स्थित केएमसी अस्पतालमा मृत्यु भएको हो। काठमाडौँ महानगरपालिका 10 शङ्खमूल बस्ने 60 वर्षीय पुरुष, काठमाडौँकै गोकर्णेश्वर नगरपालिका 4 54 वर्षीय पुरुष र सिन्धुपाल्चोकका 45 वर्षीय कोरोना संक्रमित 1 पुरुषको मृत्यु भएको प्रवक्ता गौतमले बताउनुभयो। हरूको संख्या 24,097 छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 8,239 रहेको छ। COVID-19बाट संक्रमण मुक्त भई गत 24 घन्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 431 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 8,442, 50.5% हुनुहुन्छ। कुल संक्रमितमध्ये 38 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। शनिबार 431 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 8,442 पुगेको छ।
स्वास्थ्य तथा जनसंख्या मंत्री भानुभक्त ढकालले जनसंख्याको व्यवस्थापनलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। 25औं विश्व जनसंख्या दिवसको अवसरमा शुभकामना दिँदै उहाँले जनसंख्या वृद्धिमा सन्तुलन, प्रजनन स्वास्थ्यमा सुधार, प्रजनन अधिकारको पृष्ठपोषण, सुरक्षित मातृत्व लगायतका क्षेत्रमा प्रगति गरिसकेको बताउनुभयो। मन्त्री ढकालले जनसंख्या र विकाससँग जोडिएका महत्त्वपूर्ण बहुआयामिक क्षेत्रहरूको नीति निर्माण र कार्यक्रम सञ्चालन गर्ने सरकारको प्राथमिकता रहेको बताउनुभयो। संक्रमणको पूर्ण अन्त्य गरौँ, महिला र किशोरीहरूको स्वास्थ्य र अधिकार सुरक्षित गरौँ भन्ने रहेको छ। COVID-19 आज विश्वमा 1 करोडभन्दा बढी मानिसहरू संक्रमित छन् भने महिला बालबालिका लगायतका समाजका विविध पक्षमा यसले ठूलो असर पारेको छ। यो बेला महिला बालबालिका ज्येष्ठ नागरिकहरू लगायतका अधिकारलाई सम्मान गर्दै उनीहरूलाई सुरक्षित राख्ने सम्बन्धमा हामी सजग छौँ। मनाउन थालिएको दिवसको नारा कोरोना संक्रमणको पूर्ण अन्त्य गरौँ, महिला र किशोरीहरूको स्वास्थ्य र अधिकार सुरक्षित गरौँ रहेको छ। सन् 1987 विश्वको जनसङ्ख्या 5 अर्ब पुगेको स्मरण गर्दै सन् 1989 नेपाल सहित 179 सदस्य राष्ट्रहरूले यो दिवस मनाउन थालेका हुन्। नेपालको जनसङ्ख्या 3 करोड पुगेको छ। गणतन्त्र स्थापनापछि पनि नेपालमा अधिकारका चर्का कुरा गर्ने र अर्काकै कुरा काटेर बस्ने क्रम टुटेको छैन, तर सबै अधिकारकै कुरामा अल्झिएका भने छैनन्। झापा दमकको उत्तरी क्षेत्रको विपन्न दलित नागरिकहरू कटिबद्ध भएर कर्म गर्नतिर लागेका छन् र स्थानीय सरकार विपन्नका समस्या सुन्न थालेको छ भने जनताले पनि गाउँमा सिंहदरबार आएको अनुभूति गर्ने वातावरण सिर्जना भएको छ। एक रिपोर्ट। दमक तिनकी सन्जु कार्की डोलीसँग हिजो आम्दानीको कुनै स्रोत थिएन। के गरेर जीविकोपार्जन गर्ने भन्ने चिन्ताले सताइरहन्थ्यो। खेती गरौँ जमिन छैन, अरूकोमा काम गर्न जाउँ भने कसैले बोलाउँदैनन्। तर अब उहाँ यस्ता समस्याबाट मुक्त हुनुभएको छ। वडा कार्यालयले बङ्गुरको पाठा दिएको छ। उहाँलाई अब आर्थिक उपार्जनको बाटो खुलेको छ। यो जीविका आर्जनकै लागि सहयोग हुन्छ। मेन चाहिँ घरकै घर खर्चमा काम दिन्छ, सक्नु पर्यो गर्नु पर्यो हुन्छ। 13-14 वटा पाल्नुमा पाल्नु। आयार्जनको कुनै जुक्ति नचलेका बेला स्थानीय सरकारले बङ्गुरको पाठा दिएर बाटो खोलिदिएको छ। बङ्गुरको पाठा हुर्काउने हो भने मात्रै वर्ष दिनभित्रै राम्रै आम्दानी हुन थाल्ने विश्वास छ उनीहरूको। हामीलाई जीविकोपार्जनको लागि भन्दा थोरै सुरुवातको लागि दिनुभएको छ, यसबाट हामीले बढाउँदै बढाउँदै जानु हो, राम्रो हुन्छ यसको व्यवसाय। मैले खुदै चाहिँ धेरै त्यस्तो केही गरेको छुइनँ, तर देख्दाखेरि यसबाट धेरै राम्रो हुन्छ। अब यसबाट बढाउन सक्यो भने वार्षिक लगभग 60-70 लाखसम्मको पनि हुन्छ। दमक नगरपालिका 3 ले आर्थिक विकास कार्यक्रम अन्तर्गत विपन्न 40 दलित परिवारलाई बङ्गुरका पाठा वितरण गरेको हो। प्रति पाठा 4,500 का दरले किनेको वडा कार्यालयले विपन्न परिवारको उत्थान हुने जनाएको छ। 3 नम्बर वार्डको यो आर्थिक विकासको कार्यक्रम अन्तर्गत हामीले जम्मा दलित तथा विपन्न वार्डभरिको समुदायलाई छनौट गरेर वडा कार्यालय र वडा समितिको समिति मार्फत यो दलित तथा विपन्न परिवारलाई छनौट गरेर हामीले 40 घर परिवारलाई यो सुँगुरका पाठा वितरण कार्यक्रम गरियो। यसमा चाहिँ उहाँहरूलाई आर्थिक उपार्जन गर्नको लागि टेवा पुग्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम गरिएको हो। नगरपालिकाले समेत आगामी आर्थिक वर्षका लागि यस्तै रोजगारमूलक कार्यक्रमहरू अघि सारेको छ। विपन्न नागरिकको आर्थिक हैसियत बढाउन नगरले बजेटमै व्यवस्था गरेको हो। स्थानीय सरकार सामाजिक विकासको काममा यसरी नै खटिए जनताले गाउँमा सिंहदरबार आएको अनुभूत गर्ने थिए। नाइस टेलिभिजनका लागि प्रदेश 1 बाट भूमिराज पराजुलीको रिपोर्ट। अवैध रूपमा मृगौला प्रत्यारोपण गरेका अभियोगमा भरतपुर मेडिकल कलेजका 4 डाक्टर पक्राउ परेका छन्।
प्रहरीले चितवनको भरतपुर मेडिकल कलेजबाटै चारजना डाक्टरलाई पक्राउ गरेको हो। डाक्टर राकेश वर्मा, सुप्रभात श्रेष्ठ, बालकृष्ण कालाखेती लगायतका डाक्टर पक्राउ परेका हुन्। प्रहरीले जिल्ला प्रशासन कार्यालयका एक अधिकारीलाई पनि पक्राउ गरेको छ। मानव वेशभूषण अनुसन्धान ब्युरोबाट खटिएको टोलीले डाक्टरहरूलाई पक्राउ गरेको हो भने ब्युरोले आइतबार पत्रकार सम्मेलन गरेर यसबारे थप जानकारी दिने तयारी गरेको छ। उक्त कलेजले एकजना नेपाली नागरिकलाई भारतीय बनाएर मृगौला प्रत्यारोपण गरेको बताइएको छ। यही मुद्दामा उनीहरू संलग्न देखिएपछि पक्राउ गरिएको प्रहरीको जिकिर छ। गुल्मीको तम्घासस्थित रेसुङ्गा बहुमुखी क्याम्पसमा रहेको क्वारेन्टाइनमा शौचालयको उचित व्यवस्थापन नहुँदा थप संक्रामक रोग फैलने त्रास बढेको छ। स्थानीय सरकारले व्यवस्था गर्दा क्वारेन्टाइनमा बसेकाहरू समस्यामा परेका हुन्। सम्बन्धित निकायलाई पटक पटक ध्यानाकर्षण गराउँदा समेत आफूहरूको गुनासो सुनवाई नभएको उनीहरूको भनाइ छ। क्वारेन्टाइनमा अहिले भारतबाट आएका 7 महिला सहित 29 जना बस्दै आएका छन्। उनीहरू सबैका लागि एउटा मात्रै शौचालयको व्यवस्था गरिएको छ। महिला पुरुषका लागि छुट्टा छुट्टै शौचालय नहुँदा थप समस्या भएको उनीहरूको गुनासो छ। यसका साथै पर्याप्त पानी समेत उपलब्ध नहुँदा दुर्गन्ध फैलिएर थप संक्रामक रोग फैलने त्रास बढेको हो। हामीले त्यही टोयलेट बाथरुमको समस्या भएको अब हामी लेडिजहरूलाई अब पुरुषहरू जाँदाखेरि अब हामीलाई अलिक गाह्रो हुन्छ। हामी उहाँ जाँदाखेरि अब त्यही टोयलेटकै समस्या छ, बाथरुम छैन, अब नआउने हामीले नआउने ढङ्गलाई अब त्यस्तै बाथरुमको पनि समस्या छ। अब म इन्डियादेखि आएको, अहिले यो क्वारेन्टाइनमा बस्दाको 10 दिनको मेरो अनुभव चाहिँ यहाँ टोयलेट बाथरुमको एकदमै समस्या होइन, टोयलेट बाथरुमको कन्डिसन पनि एकदमै नराम्रो छ, तपाईँले देखिसक्नुभयो भिडियोमा होइन। महिला पुरुष एकै ठाउँ हुँदाखेरि हामीलाई मेन समस्या भनेको त्यही हो। तर स्थानीय सरकारले क्याम्पस तथा क्वारेन्टाइन व्यवस्थापनलाई अन्य शौचालय र पानीको व्यवस्था गर्न निर्देशन दिएको जनाएको छ। क्वारेन्टाइनको अस्तव्यस्तताबारे नाइस टेलिभिजनले रिपोर्टिङ गरेपछि रेसुङ्गा नगरपालिकाका प्रमुख दिल्ली राज भूषालले तत्कालै त्यसको बन्दोबस्त मिलाउने प्रतिबद्धता जनाउनुभयो। सबै कुरो राम्रो छ नि, मैले त्यही बुझेको थिएँ। हामीले यस्ता क्वारेन्टाइनमा राख्ने धेरै ठाउँ बनाएका छौँ। खानियाउँ सिद्ध बाबा छ, मन्दिरमामिया छ, पर रेसुङ्गामा छ, उपलतङ्गा छ, त्यही त्यस्तो थियो भने पनि त्यहाँ तत्काल त्यस्तो व्यवस्था गर्न सकिँदैन थियो भने हामीले बाहिर लान पर्ने थियो। त्यसमा कमजोरी रह्यो अब साथीहरूको, त्यसमा तत्कालै आजैबाट त्यो सावधान हुन्छ। यस विषयमा यसअघि नै रेसुङ्गा नगरपालिकाका जनप्रतिनिधि तथा स्वास्थ्य शाखालाई समेत जानकारी छ। तर नगरपालिकाले अहिलेसम्म शौचालय व्यवस्थापनमा व्यवस्था गरेको क्वारेन्टाइनमा बसेकाहरूको आरोप छ। क्वारेन्टाइन बनाइएको रेसुङ्गा बहुमुखी क्याम्पसमा तलापिच्छे शौचालय भए पनि एउटा मात्रै शौचालय प्रयोग गरिँदै आएको छ। एउटै शौचालय प्रयोग गर्दा शारीरिक अपाङ्गता भएका र महिला थप समस्यामा परेका छन्। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले कोरोना महामारीको नियन्त्रण र रोकथामका लागि सरकारले पर्याप्त काम गर्न नसकेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल प्रेस युनियनले गरेको कार्यक्रममा उहाँले कोरोना फैलदै जाँदा पनि सरकार संवेदनशील हुन नसकेको आरोप लगाउनु भएको हो। मनोमानी ढङ्गले चल्नुको परिणाम सरकार हरेक मोर्चामा असफल भएको जिकिर गर्दै उहाँले प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको आन्तरिक विवादमा नै अल्झेर बसेको तर्क गर्नुभयो। बारेमा सरकार जति पनि संवेदनशील छैन, अर्कै दुनियाँमा उहाँहरू चाहिँ भइरहेको हामीले चाहिँ देखिरहेका छौँ। प्रधानमन्त्रीको अभिव्यक्ति कि बेसार खाए हुन्छ, हाछु गरे हुन्छ भन्ने अभिव्यक्तिले पनि उहाँ कति गम्भीर हुनुहुन्छ यसका प्रति पनि स्पष्टै छ। संसारकर्मी साथीहरू जो चाहिँ सिधै दिनोदिन अप्ठ्यारो सप्ठ्यारो परिस्थितिमा अहिलेको अवस्थामा सञ्चार माध्यम व्यवसायी लगायत सबै प्रभावित भएको भन्दै सबै क्षेत्रलाई उकास्ने कार्यक्रम सरकारले ल्याउनु पर्ने उहाँको भनाइ छ। डाक्टर महतले सञ्चारकर्मीको व्यावसायिक र पेसागत सुरक्षाका लागि सबै पक्ष जिम्मेवार हुनुपर्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
युनाइटेड अरब इमिरेट्स यूएई को वायुसेवा कंपनी इमिरेट्स एयरलाइंस 9,000 बढ़ी रोजगारी गुमाने भएका छन्। इमिरेट्स का अध्यक्ष सर टिम क्लार्क ने एक अंतर्वाता में कोरोना महामारी का कारण पहिलो पटक कंपनी हजारों रोजगारी गुमाउन लगे जानकारी दिएको अंतरराष्ट्रीय समाचार संस्था बीबीसी ने जनाएको छ। 60,000 बढ़ी काम गरिरहेका संसार का ठूला एयरलाइंस कंपनी मध्य को मध्यपूर्वी वायुसेवा कंपनी इमिरेट्स ने 9,000 कर्मचारी कटौती गर्न लागेको अध्यक्ष क्लार्क ने स्पष्ट पारेका हुन्। क्लार्कले हालसम्म 10% कर्मचारी कटौती गरिसकिएको र थप 15% जनशक्ति कटौती हुने सम्भावना रहेको बताएका छन्। रोजगारदाता कम्पनी इमिरेट्सले धमाधम जनशक्ति कटौती गर्न थालेपछि स्थिति भयावह हुन सक्ने भन्दै कर्मचारीहरू तनावमा देखिएका छन्। यो हप्ता मात्रै इमिरेट्सले कम्पनीमा कार्यरत 4,500 पाइलटमध्ये 1,200 कटौती हुन सक्ने सूचना जारी गरेको थियो। उक्त सूचना जारी भएको हप्ता दिन नबित्दै अध्यक्ष क्लार्कले 9,000 जनाको जागिर जाने जानकारी दिएका हुन्। अब खेल समाचार। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले खेल्ने क्यारेबियन प्रिमियर लिग सिपिएल क्रिकेट अगस्त 18 सुरु हुने भएको छ। कोरोना महामारीका कारण अन्योलमा परेको यो सिजनको सिपिएल क्रिकेट अगस्त 18 सुरु हुने भएको हो। ट्रिनिडाड एन्ड टोबागोमा हुने प्रतियोगिता सेप्टेम्बर 20 हुनेछ। ट्रिनिडाड एन्ड टोबागोले प्रतियोगिता सञ्चालनका लागि अनुमति दिएपछि तिथि तय भएको हो। टी20 ढाँचाको यो लिग बन्द रङ्गशालामा हुनेछ। खेलाडी र आयोजकले टोबागो सरकारको निर्देशन पालना गर्नुपर्नेछ। यो सिजन सन्दीपले जमेका तलवाजबाट खेल्नेछन्। गएको सोमबार भएको बोल कबोलमा सन्दीपलाई जमेका तलवाजले 90,000 अमेरिकी डलर अर्थात् 1,08,00,000 नेपालीमा अनुबन्ध गरेको हो। सिपिएलमा सन्दीपको यो अहिलेसम्मकै सर्वाधिक महँगो मूल्य हो। सन्दीपले यसअघि दुई पटक सिपिएल खेलिसकेका छन्। यसअघि सन्दीपले सेन्ट किट्स एन्ड नाभिस पेट्रियट्स र बार्बाडोस ट्राइडेन्ट्सबाट खेलिसकेका छन्। नाइ समाचार अहिलेलाई सकियो। नाइ समाचारसँगै हाम्रा अन्य कार्यक्रमहरू तपाईँ हाम्रो वेबसाइट naisamachar.com, naistvnepal.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुन्छ। नाइस टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।